इन्डियन प्रिमियर लिग आइपीएल 2024 कोलकाता नाइट राइडर्सका कप्तान श्रेयस अय्यरलाई पनि 12 लाख भारू अर्थात 19 लाख नेपाली रुपैयाँ जरिवाना लागेको छ। यसअघि दिल्ली क्यापिटल्सका कप्तान ऋषभ पन्थलाई पनि 12 लाख भारू अर्थात 19 लाख 24 हजार रुपैयाँ जरिवाना लागेको थियो। दुवैलाई स्लो ओभर रेट अर्थात निर्धारित समयभन्दा बलिङ ढिलो सकेपछि जरिवाना गरिएको हो। पन्थ चेन्नई सुपर किङ्स विरुद्ध खेलको क्रममा स्लो ओभर रेटका कारण जरिवानामा पर्दा हिजो मङ्गलबार राति राजस्थान रोयल्ससँगको खेलमा बलिङ निर्धारित समयभन्दा ढिलो सकेपछि स्लो ओभर रेटका कारण अय्यर कारवाहीमा परेका हुन्। यस्तै स्लो ओभर रेटका कारण जरिवानामा पर्ने गुजरात टाइटन्सका शुभमन गिल पनि तेस्रो कप्तान हुन्। गिल चेन्नई विरुद्ध नै कारवाहीमा परेका थिए। मङ्गलबारको खेलमा कोलकाता राजस्थानसँग 2 विकेटले पराजित भएको थियो। 224 रनको लक्ष्य पछ्याएको राजस्थानले 20 ओभरमा 8 विकेट गुमाउँदै पूरा गरेको थियो। जस बटलरले 60 बलमा 9 चौका र 6 छक्का सहित 107 रनको अभिजित शतकीय इनिङ खेलेका थिए। त्यसअघि घरेलु रङ्गशाला इडन गार्डनमा टस हारेर पहिले ब्याटिङ निम्तो पाएको कोलकाताले 20 ओभरमा 6 विकेट गुमाउँदै 223 रन बनाएको थियो। कोलकाताका सुनिल नारायणले 56 बलमा 13 चौका र 6 छक्का सहित सर्वाधिक 109 रन बनाएका थिए। कोलकाता 6 खेलमा 4 जित र 2 हार सहित 8 अङ्कका साथ दोस्रो स्थानमा छ।